बिनिता मेरी गर्लफ्रेंड की बहनी हो। शायद उसकी दीदी भंडा पहले बिनिता भेतिए की भय उस लाई गर्लफ्रेंड बनावने थे। उसका आँखा उसको दीदी को जस्तो कामुक थिएनन तर उसको शरीर को चालमा उसकी दीदी को भंडा बधी लचकता थियो। उसका शरीर उसकी दीदी को भंडा आकर्षक फिगर थियो। उसकी दीदी को भंडा उसका स्तन थोला थे। उसकी दीदी को भंडा उसको पुठो मिले को थियो अनि उसकी दीदी बंदा सलग परे की अनि मिजा से ली थे। तर ये कुराले में उतिर आकर्षित भय को थेन। केवल उसको एक गुण को कारण नजिक परनासात उस लाई चाप समातो हुन थियो। वो नजिक हुनासात उसका तिसर्ट भीतर टाइप छोपिए का स्तन निमोथो जस्तो हुन थियो। वो नजिक आवनासात उसको पुठोमा जोडले थोपने मन हुन थियो। वो नजिक हुनासात उसको योनिमा एकाय पतक थोले लिंग छिराएर उसको ओठमा चरको स्वरमा या सुनने इच्छा तीव्र हुन थियो। त्यही एक कारण थियो जसले गर्दा उसको नजिक पर्दा यौन उत्तेजनाले सीमा नाघन खोज थियो। खात्मा मचिए ची रुम्बात बाहिर निस्केर हामी चिया पिउन तिभी रुमात छिर्क्यो। अधिकांश समय दिउँसो घरमा गर्लफ्रेन्ड मात्र हुन्थी। परिवारका सबैले मलाई चिनेको हुँदा र हामी बीचको सम्बन्धको कुनै भेउ कसैले नपाएको हुँदा हामी धोकले गफ गरेर बस्ने गर्थ्यौं। त्यो दिन बिनिता कलेजमा चाँडै बिदा भएकाले छिटै घर आइपुगेकी थिए। बिनिता सोफामा मेरो साइडमा बसी। उसकी दीदी खाजा बनाउँछु भनी किचनमा छिरेपछि बिनिता र म टिभी हेर्दै गफ गर्न थाल्यौं। आपोस तरोप है कुनै जे हेर पनि हुन्छ। रिमोट मेरो अर्को साइडमा थियो। रिमोट खोज्दै ऊ मेरो साँक्रामा अडिए रिमोट पुग्न हात लम्काई। उसको बास्ना नाकमा छिर्यो। उसको पसिनाको गन्धमा अचम्मको कामुकता थियो। रिमोट लिएर च्यानल छान लाग्दासम्म उसको शरीरको कदा बास्नाले केही बेर अघि गर्लफ्रेन्डसँग थाकेर आएको मेरो लिङ्ग एकाएक तीव्रसँग उत्तेजित हुन थाल्यो। केही अप्ठ्यारो पनि लाग्यो। तर त्यो एकाएकलमा बिनिताको शरीर प्रति अनौठो आकर्षण जन्मियो। बिनिता प्रतिको आकर्षण यति तीव्र रूपमा बढ्यो कि तत्कालै अहिले उसलाई नङ्ग्याइहाल्यो जस्तो भयो। उसको शरीरको एक एक केसरा केलाएर त्यसको बास्नको सुख भोग गर्न मन भयो। उसको अंग अंग चुम्दै चुस्दै उसको जवानीको रसपान गर्ने उत्कण्ठा यति बढ्यो कि मैले ख्यालै नगरी उसका कपाल खेलाउन थालेछु। आफ्नो कपाल चलाएको देखेर उसले हाँस्दै मतिर हेरी। अन्यगादी झुकेर साउती मारे जै भनी मेरो कपाल मन परेको हो। उसको प्रश्नसँग उसको मादक हाँसो अनि ऊ नजिकिँदा उसको शरीरबाट आएको त्यो बास्नाले मेरो आवेग बढ्न थाल्यो। किन मन परेकी गर्छ र उसको कपालको जरा जरा खेलाउँदै उसको कान नजिक पुगेर साउती मारे। के गर्नुपर्छ र मेरो नजिक आएर भनी। उसको कपालमा हातका औला दौडाउँदै कानको नजिक गएर उसको कान बिस्तारै तोकेर भने, फेरि तिमीलाई दुख्ला नि त ऊ लाजले रातो भिस्केकी थिए। त्यसरी उसको कपाल चलाउँदा उसका आँखा लोलाइसकेछन्। किचनबाट अलिक चर्को आवाज आयो। हामी फेरि चुप लागेर टिभी हेर्न थाल्यौं। कान तोकेपछि दुख्ला नि भनेको आशय बिनिताले कति बुझी अनुमान मात्र गर्न सक्थे। उसको चालचलन अनि शारीरिक बनावट अनि लजाउने पारा देख्दा भने लाग्यो बिनिताले अहिलेसम्म यौनको स्वाद चाखेकी छैन। 16 से 17 वर्षीय तरुणी अहिले काठमाडौँमा बिर्लै भर्जिन पाइएला। खाजा खाएर म फर्के। कोठामा आइसकेको थिए। तर बिनिताको बास्नाले अझै सम्झी उत्तेजित पारिरहन्थ्यो। बिनिताको नम्बरमा म्यासेज गरे, साथीकोमा बस्न जान्छु भनेर आउन एकछिन। तिमीलाई एउटा कुरा भनु छ लुसुक। बेलुका हुँदै थियो। तिहार भर्खरै सकिएको थियो। जादु बिस्तारै बढेकाले चिसो बढेसँगै छिटै अँध्यारो हुन थालिसकेको थियो। बिनितासँगको त्यो छोटो संवाद अनि काङ्गोसी सम्झँदै खाटमा पल्टेर टिभी हेर्दै थिए। धक धक खुलेछ मैले भित्रैबाट भने। बिनिता मन्द चालमा कोठामा छिरी अनि खाटको छेउमा उभिए। घरमा के भनेर आयो? साथीकोमा बस्न जान्छु भनेर आएको नि। छिटो भनु त के भन्नु पर्ने हो? अनि म हिँडिहाल्छु जाने भए म पुर्याइदिहाल्छु। हतार नगर्न आऊ बस। टिभी हेर कुरा गर्ने। टिभीमा दिउँसोकै च्यानल हिन्दी गीत बज्दै थियो। खाटको साइडमा एउटा सिरानी राखिदिए। ऊ टाउको सिरानीमा अडेर खाटमा लम्पसार परे। फेरि त्यही उत्तेजित बास्नाले मन भरियो। उसको कपाल मुसार्न थाले। ऊ त्यसको आनन्द लिँदै थिए। भनु न के हो? झन घरमा ढाँटेर आएको छु भनी हाल्छु नि। बरु बिस्तारै कानमा आएर भन। बाहिर अरूले सुने तिमी यही छौ भनेर घरमा खबर पुग्छ नि। बास्न पाउन उसको कान नजिक पुगेर सानो स्वरमा भने, के हो भनु न त? उसले नजिकै आएर भनी। हामी आमुन्ने सामुन्ने भएर खाटमा पल्टिएका थियौं। मेरो एउटा हात उसको रेशमी कपालका रेशा केलाउन व्यस्त भए। कपाल चलाउँदा मजा आएको छ हो? ऊ लजाई श्वासले बोल्दै भनी। किन निक है? लजाएर उसले टाउको मेरो टाउको र छातीको बीचमा घुसारी। उतिर थोरै सरे।
उसको कपाल को बासना मेरो नाकमा थोक्यो। दिब्रे हाथले कपाल चलांगे दाहिने हाथ उसको कमर मा पुर्याए। यहाँ पनि मजा हुंच की खे, उसको स्वर सिरानी मा थोकिदा सानो सुनियो। उसको धड़कन को गति बदन थाले काले छितो श्वास फेरन थाली। कमर बाद तिसर्त मुनि हाथ छिराएर धादमा पुर्याए। उसले लामो श्वास फेरी, बिनेता हूँ कि भयो क्षण मजा भएको क्षण छ। उसका जवाब छोटो अनि श्वास लामो बन्दै जाँदै थियो। उसलाई आँखोतिर कसे। मेरो शरीरमा बिनेता लपक टाँसिएकी थिए। उसको कानमा जिब्रो लगे अनि कानको लोटी चलाउन थाले। उसको एउटा हात मेरो कमर हुँदै मलाई च्याप समात्न आयो। उसलाई तानेर माथि चढाए। उसका स्तन मेरो छातीमा टाँसियो। उसको मुख मेरो मुखको सामुन्ने। आँखा बन्द गरेकी थिए। उसको ओठमा बिस्तारै ओठ लगे। उसको तातो वात र वासनाले उसँगको प्रत्येक क्षण उत्तेजनाले भरिएको रोमाञ्चक हुँदै थियो। ओठमा ओठ जोडिएपछि बिस्तारै आफ्नो ओठ चलाउन थाली अनि केही बेरमा जिब्रो छिराए। तरङ्गित भी उसको जिब्रो चुस्दा ऊ ममाथि सक्किन थी। हात उसको पुठोमा पुर्याए। जिब्रो चुस्न थाले। ऊ लत देखिन थी। उसका पोटेलो पुठो हत्केलाले निमोठन थाले। लिङ्ग अधिक थन्कियो। सायद उसले आफ्नो जाँघमा लिङ्गको दबाव बढेको महसुस गरेकी हुँदी हो। बेला बखत आफ्नो साँक्रा चलाउँथी अनि लिङ्गमा घर्षण दिन्थी। पुठो छोडी उसको स्तनतर्फ हात बढाए। तिसर्ट बाहिरबाट उसको स्तनमा स्पर्श गर्दा उसले किसको गति बढाई। स्तनको मुन्टा साह्रो भएको तिसर्ट बाहिरबाटै छाम्दा थाहा हुन्थ्यो। ऊ उत्तेजनाको संसारमा डुबिसकेकी थिए। उसलाई खातमा उतानो पारी उमाथि चढेर जिब्रो चुस्न थाले। उसको साँक्रामा लिङ्ग दलिने गरी शरीर तलमाथि सार्दा ऊ किस गर्दै गर्दा लामो श्वास फेर्थी। ऊ माथि घोक्तो पर्दा दुवै हातले उसका स्तनमा जोडले दबाव बनाउँदै मार्न थाले। उसका आँखा अझै चिम थिए। तिसर्ट खोलिदिए। भित्रको कालो समिज खोले अनि लामो श्वासमा त्यसको बासना लिँदा त्यही सपनाको संसारमा भए जस्तो लाग्यो। स्तन उसका दिदीका भन्दा ठुला थिए, तर निकै टाइट अनि पोतेला। त्यसबाट आएको त्यो सुगन्धले त्यसको मूल्य अमूल्य बनाएको थियो। दुवै स्तन हातले समाती नाकमा चेप्न ल्याए। नाक स्तन भित्र हरायो। हातले स्तनको टुप्पो मुसार्दै खेलाउँदै उसको बासनाको भोग गर्न थाले। यस्तो लाग्यो उसकी दिदीलाई एक वर्षसम्म दैनिक सम्भोग गर्ने पाउने र बिनेतालाई एक रातको लागि दिने अफर आए। म सधैँ बिनेता रोज्ने छु। कहाँ थोत्रो भएको गर्लफ्रेन्डका गुत्ताङ, पुराना भएका गत अनि रोमाञ्चकता सकिएको सम्भोग अनि कहाँ बिनेताको स्तनको बासना, उसको लाज, उसको सरलता अनि उसका कलिला पोटेला नछोइएका अंग कुनै हालतमा तुलना गर्न सकिनथ्यो। मजा भएको छ उसको नाक जिब्रोले खेलाउँदै सोधे। उसले आँखा खोली अनि टाउको तानेर ओठ जोडी अनि फेरि लामो टङ्ग किस गर्न थाली। केटी एक एकछिनमा किसको फन्दामा परेस्की छे। अब ऊ रोकिने छाँट देखिन्थ्यो। उसको पाइन खोल्न त्यसपछि समय लागेन अनि भित्रको गुलाबी पेन्टी। फेरि उसको बासनाको भोग गरे अनि पेन्टी निकालेपछि ऊ पुरै नाङ्गो भी। आफ्नो पनि सबै लुगा थुकाले अनि उसलाई अङ्गालोमा चेपेर भने, बिनेता हजुर। र उसको शब्द पनि उत्तेजित थिए। तिम्रो दिदी र म दिनदिनै यस्तो गर्छौ। उसले मेरो आँखामा घुरी। मलाई थाहा थियो कसरी कोठा भित्र खेकेके गरिरहेको बेला बाहिरबाट सुनेको थिए। एक दिन एउटा कुरा थाहा छ के कुरा तिमी दिदी भन्दा राम्री छौ। तिमी पहिले भेटिएकी भए तिमी मेरी गर्लफ्रेन्ड हुन्थ्यौ। अब हुन मिल्दैन र उसको प्रश्नमा डर, लाज अनि आग्रह एक साथ महसुस भयो। त्यही भएर त तिमीले अब एउटा कुरा गर्नुपर्छ नि के भयो कति ठुलो भएको पहिले देखेकी थिएन। भाइहरूको देखेको थिए। सानो सानो यो पनि त भाइ नै त हो। तिम्रो बहिनीसँग भेट गराउनु पर्छ। अहिले मेरो बहिनी कहाँ छ र उसले कुराको आयस बुझिन्। हातले पहिलो पटक उसको योनी माथिका कैलारो खेलाए। यो के त त्यसको नाम त अर्कै होइन र के हो भन त पुती। उसले मुस्काउँदै लजाउँदै भनी। उसको पुतीको टुप्पोमा जिब्रोको टुप्पो पुर्याउँदा उसले पुठो उचाली अनि घोप्टो परेर उसको बहिनीको रूपै चुस्दै गए। जिब्रोले खेलाउँदै गर्दा उसको योनीमा बिस्तारै मूल फुट्न थाल्यो अनि उसलाई त्यसरी नै राखेर लिङ्ग योनीको टुप्पोमा पुर्याए अनि भित्र छिराउन बल गरे। या अलिक जोडले नै कराई। बाहिर सुनिन्छ नबोल है दुख्यो। एक छिन दुख्छ अनि पछि मजा हुन्छ। त्यसैले त तिम्रो दिदीले दिनदिनै बोलाउँछे। एक छिन खप है फेरि जोडले छिराउन खोजे गएन। उसको मुखबाट फेरि या फुस्कियो। यो पटक एउटा हातले उसको मुख थुनेर एकैसाथ जोडले बल गरे। सायद हातले नथुनेको भए उसको घर्षण सुनिने गरी चिच्याउने थिए होली। ऊ छटपटाई, मुख खोलिदिए। भो दुख्यो। अर्को पटक गर्ने, अब आजै गर्ने नै। अर्को पटक त कहिले हो कहिले। एक पटक छिरेपछि बिस्तारै लय मिलाउँदै बिनेताको पुती चिक्न थाले।
केही बेर दुख्यो भनेर तर पछि आनंद मान थाली। उसँग पहिलो सेक्स उसकी दिदी सँगको भन्दा लामो समय कायम भयो, मजेदार अनि बास्नादार रह्यो। रातभरि बिनिता र मैले केही नयाँ पोजमा चिकामारी गर्यो अनि बिहान ऊ घर फर्की। आज भोलि बिनिता नहुँदा उसकी दिदी चिकन घरमै कुद्ने गर्छु। बिनिता कलेज सकिएपछि आधी 1 घण्टाको लागि मेरोमा आउने गर्छे। उता दिदीसँगको वयस्क चिकाई, यता बहिनीसँगको बास्नादार चिकाई। जिन्दगीमा यति भएपछि के चाहियो।